छिमेकी दाई हजुर अमेरिकाले 4 गोल हानेर चमत्कारै गर्यो नि बरु ब्राजिल पछि अमेरिकाको सपोर्ट गर्नु पर्ला जस्तो छ। एउटाको पो सपोर्ट हुन्छ दही चिउरे किन आफू त परियो फरेभर अर्जेन्टिना। प्रायोरिटीमा त ब्राजिलै हो नि। ए गर गर जुनले जित्छ त्यसैलाई सपोर्ट गर दही चिउरेहरू। वर्ल्ड कपमा 2टा मात्र टिम त छैन नि, ब्राजिल छोडेर अमेरिकाको पछि लागे त होइन नि। थाहा भयो आज एउटाले जित्छ त्यसकै सपोर्ट भोलि अर्कोले जित्छ त्यसकै सपोर्ट। प्रत्येक खेलमा एउटालाई सपोर्ट त गर्नै पर्यो नि, नत्र गेम हेरेको के मजा। पछि एउटाले वर्ल्ड कप जित्छ अनि मैले त भनेको थिएँ नि देखिस् भन्ने होला हैन खुरापतिहरू। त्यस्तो त होइन। गाउने भए गेम अगाडि नै गुनगान गाउनु, एउटाले जित्छ अनि निच्चा आएर नसुनाउनु। साँच्ची आज राति ब्राजिलको म्याच हेरिन्छ होला नि होइन? निन्द्रा मारी मारी हार्ने टिमको हेरिँदैन। आज राति हेरेको भरेको निन्द्रा फेर्नु छ, पर्सि अर्जेन्टिनाले गोल हानेको हेर्नु छ। 5 पटकको च्याम्पियन ब्राजिलको नाम लेख्यो, यस्तो म्याच नहेर्ने नि एउटा जन्तु देखियो। के रे आफ्नो इच्छा हो नि हेर्ने नहेर्ने, तिम्रो टिमले हार्छ खुब फुर्ती लाउँछु। इस हार्छ, ब्राजिल जस्तो टिमले हार्छ होला।